नमस्ते सम्पूर्ण साथीहरुमा है एकदमै खुशी छु एकदमै खुशी छु है हजुरहरुको साथ सपोर्टले गर्दाखेरि म मेरो चाहिँ अहिले च्यानल मोनेटाइज भएको छ हैन हजुरहरुले यति सपोर्ट गर्नुभयो यति सपोर्ट गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद नाम लिएर त साध्य छैन है नाम लिन चाहिँ अलि भ्याइदैन लामो हुन्छ हैन कति नाम लिन धेरै जना साथीहरुले हेल्प गर्नुभएको छ सपोर्ट गर्नुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद हैन म एकदमै खुशी छु आज हैन यतिका वर्षमा आज चाहिँ लगभग ढाई वर्षपछि चाहिँ बल्ल मेरो यो च्यानल मोनेटाइज भएको छ धेरै मुस्किलले भएको छ हैन धेरै कोसिसहरू गरेँ धेरै मेहनत गरेँ अनि हजुरहरूले पनि एकदमै साथ दिनुभयो सपोर्ट गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद हैन अनि र साथीहरू के छ भन्दाखेरि अर्को कुरा हजुरहरूले हजुरहरूले जुन अब टेक्निक भिडियोहरू हेर्नुहुन्छ टेस्ट भिडियोहरू हेर्नुहुन्छ अब यो भिडियो त्यो भिडियो हेर्दाखेरि चाहिँ कसै कसैमा चाहिँ सर्च हुन्छ राम्रो हुन्छ तर कसैमा चाहिँ सर्च हुँदैन यो पनि ध्यान राख्नु होला मलाई कतिजनाले मान्छेहरूले पनि भन्ने गर्थे अनि यो के भन्छ अरे यो टेक्निकलबाट यसमा यो भिडियो हेर्दा टेस्ट भिडियोहरू यिनीहरू हेर्दाखेरि पनि मलाई के हुन्थ्यो भन्दाखेरि यसो हेऱ्यो हेर्दाखेरि चाहिँ यो हाल्न हुँदैन यो हाल्न हुँदैन यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर चाहिँ तिनीहरूले भन्थ्यो यस्तो भयो भने मोनिटाइज हुँदैन कदापि हुँदैन यस्तो भयो भने भनेर चाहिँ उनीहरूले भन्ने गर्थ्यो तर त्यो एउटा भन्ने बाटो मात्र रहेछ तर त्यस्तो त्यो भन्ने एउटा भिडियो बनाएको मात्रै रहेछ भन्छु तर त्यस्तो पनि प्राय मेरो जम्मै बाहिरका भिडियोहरू मात्र थियो त्यो पनि बाहिरका भिडियो भए पनि हुन्न होला जस्तो लागिरहेको थियो तर मलाई केही समस्या आएन फटाफट भयो है त्यस कारणले गर्दाखेरि हजुरहरू पनि यस्तो कुरामा चाहिँ नअपगाउनु होला एकदमै राम्रोसँग नहलबलाइकन राम्रोसँग चाहिँ भिडियोहरू बनाउनु होला अनि अब युट्युबमा पनि यस्तो छ यस्तो यो के अरे फेसबुकमा भएका भिडियोहरू हुन्छ अनि फेसबुकका भिडियोहरू राख्नु हुँदैन राख्यो भने चाहिँ मोनिटाइज हुँदैन भन्ने कुरा यस्ता उस्ती तिनी कुराहरू पनि सुने होइन त्यो होइन रहेछ मैले प्राय धेरै जस्तो भिडियोहरू कैयौँ भिडियोहरू मैले चाहिँ उसबाट गरेको छु फेसबुकबाट चाहिँ कसैले राखेको भिडियो अपलोड गरेर डाउनलोड गरेर अपलोड गरेको छु तर तिनीमा झन् कुनै समस्या छैन जुन आफैले बनाएको भिडियोमा चाहिँ त्यो के भन्छ अरे प्यालो देखाएको छ त्यो मोनिटाइज प्यालो देखाएको छ त्यो प्यालो देखाएको चाहिँ तर के हो त्यो मलाई थाहा छैन होइन तपाईँलाई थाहा छ होला छ भने भनिदिनु होला होइन म जे होस् आज चाहिँ एकदमै खुसी छु दुई तिन दिनपछि चाहिँ मेरो मोनिटाइज भयो दुई तिन दिनमै भयो त्यस्तो धेरै लामो समय लागेन अब पिन चाहिँ पठाउला पछि पठाउने होला कतिमा पठाउँछ त्यो चाहिँ थाहा छैन होइन पठाउँछ होला पक्कै पनि भन्नु पऱ्यो आशा गर्नु पऱ्यो त्यही भन्दै अब आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु किन भन्दाखेरि हजुर र अर्को कुरा के छ भन्दाखेरि हजुरले यहाँसम्म मलाई पुऱ्याइदिनु भयो भने अब मैले पनि हजुरहरूलाई सपोर्ट गर्नुपर्छ एकदमै हजुरले के गर्नु होला भन्दाखेरि त्यस्तो केही समस्या छ प्रड्युसर चलाउनु पर्ने तरिका छ भने मैले सबको चाहिँ कोसिस गर्नेछु उहाँहरूलाई सपोर्ट गर्ने अब जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूको लागि अनि जसले जसले मोनिटाइज गरिसक्नु भयो उहाँहरूको भिडियोमा त म गइ नै रहन्छु र फेरि पनि अब अरू नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै सपोर्टको खाँचो छ उहाँहरू नहल्बलाइकन जस्तो मैले अहिले भनेको थिएँ त्यस्तै किसिमले तपाईँहरूले पनि त्यस्तै किसिमले अगाडि बढ्नु होला सपोर्ट छ मसँग हजुरले मलाई सपोर्ट गर्नुभयो सपोर्ट गर्नुभयो भने मैले पनि हजुरलाई एकदमै सपोर्ट गर्नेछु है र अहिलेसम्म भिडियो हेरेर साथ दिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद मेरो च्यानलमा आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला सब्सक्राइब गर्न नभुल्नु होला बेल आइकनलाई अन गर्न नबिर्सनु होला यही भन्दै आजको यो कस्तो भिडियो खुसियालीको भिडियो बन्द गर्न चाहन्छु।